सबैलाई फेरि पनि आज बिहानीको टिचिङमा म स्वागत गर्न चाहन्छु। हामी पवित्र आत्माको दान अनि वरदानको विषयमा हेरिराखेका छौँ पहिलो कोरिन्थी 12 अध्यायबाट अनि हामी इन्ट्रोडक्टरी टिचिङमा छौँ। हामी 8 मा आइपुगेका छैनौँ अहिले। पहिलो कोरिन्थी 12 को हामीले हिजो कति हेरेको? हाम्रो बेस स्क्रिप्चर कति हो? 1 देखि कति 11 हो भने हामी यसलाई एभ्री पदलाई एभ्री भर्सलाई हामी हेर्ने प्रयास गर्नेछौँ। अनि हिजो हामीले 1 हेऱ्यौँ। हाम्रो 1 को कन्सेप्ट के थियो? पावलले के भनेको छ? आत्मिक वरदानहरूका विषयमा के नहुनु, अजान रहो भन्ने मेरो इच्छा छैन। अनि हामीले हिजो हेऱ्यौँ अरू बाइबलहरूमा हेऱ्यौँ भनेदेखिलाई, अङ्ग्रेजी बाइबलमा हेऱ्यौँ भनेदेखिलाई अजान भन्ने शब्दलाई के शब्द चलाएको छ अरे? हजुर, अनइन्फर्म्ड, मिसइन्फर्म्ड अथवा इग्नोरेन्ट। त्यो भनेको चाहिँ जानकारी नै नभएको या त गलत जानकारी भएको हुनसक्छ या त अनभिज्ञ के पनि थाहा नभएको हुन सक्छ र त्यस्तो नहुनु आत्मिक वरदानको विषयमा भनेर बाइबलले बताएको छ। र हिजो एउटा असाइनमेन्ट पनि थियो। धेरै जसो डिनोमिनेसनल चर्चेसहरूले, कतिवटा चर्चेसहरूले पवित्र आत्माको वरदान चाहिँ के भयो? प्रेरितहरूको मृत्युसँगै के भयो? वरदान के भयो? बन्द भयो अथवा रोकियो भनेर भन्छन्। अनि त्यो बाइबलले हो कि होइन भन्ने बारेमा सायद हामी आज बिहानी भन्दा पनि त्यसलाई बादमा हेर्दै जानेछौँ है त। तर अहिलेलाई भने हामी 2 अध्यायमा आउँछौँ। सबजनाले 2 अध्यायलाई पढ्नेछौँ। 1, 2, 3। तिमीहरू जान्दछौ जब तिमीहरू मूर्ति पूजक थियौ तब नबोल्ने मूर्तिहरूतिर जता जता लग्यो त्यतै त्यतै डोरिएका थियौ। यहाँनिर हामी 3 पनि पढिहालौँ है त। 1, 2, 3। यसकारण म तिमीहरूलाई थाहा दिन्छु, परमेश्वरका आत्मामा भएर बोल्ने कसैले येशू श्रापित हुनुहुन्छ भनी भन्दैन औ पवित्र आत्मामा बाहेक कसैले येशूलाई प्रभु हो भन्न सक्दैन। म यो कुरालाई आज भने क्लियर गर्न चाहन्छु है त। यहाँनिर पावलले के भनेको छ भन्दाखेरि कोरिन्थीको चर्चलाई, कोरिन्थमा भएको चर्चलाई पावलले के भनेको छ भन्दाखेरि एक समयमा तिमीहरू मूर्ति पुज्थ्यौ। अनि यसलाई चाहिँ बाइबलको भाषामा चाहिँ के भन्छ? पागन वर्शिप, आइडल वर्शिप, उनीलाई पागन भनेर भन्छ। अनि यो मण्डलीहरू चाहिँ, यो कोरिन्थको मण्डली चाहिँ एक जमानामा मूर्ति पुज्नेहरू थियो। अथवा मूर्ति पुज्ने भनेको उनीहरू धूप धङ्कार गर्ने, मन्त्र तन्त्र गर्ने, अनि बोक्सी विद्या, विचक्राफ्ट हामी जसलाई भन्छौँ, यस्तो किसिमको ब्याकग्राउन्डबाट आएको उनीहरूले। अनि चर्चमा के भयो भन्दाखेरि चाहिँ जब पवित्र आत्माको पनि बप्तिस्मा भयो तब मान्छेले अन्य भाषा बोल्न, राम्रो बुझौँ है यो कुरालाई, अन्य भाषा बोल्न थाल्यो। अनि अन्य भाषा सँगसँगै चर्चभित्र अर्को भाषा पनि सुरु भयो। त्यो चाहिँ कुन भाषा थियो भन्दाखेरि चाहिँ उनीहरू जुन चाहिँ ब्याकग्राउन्डबाट आउँदाखेरि तन्त्र मन्त्र बोल्थ्यो, त्यो तन्त्र मन्त्र को पनि उनीहरूभित्र चाहिँ एकदमै भाषा सुरु भयो। अन्त मण्डली कन्फ्युज भयो, एल्डर्सहरू मण्डलीको कन्फ्युज भयो, यो पवित्र आत्माबाट भएको हो कि भूत आत्माबाट भएको हो कि। अनि आज पनि प्राय मण्डलीले के गर्छ? अन्य भाषा चर्को आवाजमा बोल्न थाल्यो। अथवा हामी अब 15-20 जना बसेका छौँ, अन्य भाषामा हामी आवाजमा बोल्न थाल्यो भने मान्छे डराउँछ। अनि के भन्छ? यो चाहिँ के बोलेको हो? भूत बोलेको, यो चाहिँ भूत आत्मा बोलेको हो। त्यसले गर्दाखेरि पावलले सबैभन्दा पहिला यहाँ क्लियर गरेको छ भने तिमीहरूमा चाहिँ भूत आत्मा पनि बोलेकै हो। किन बोलेको हो? किनभने तिमीहरू कुन ब्याकग्राउन्डबाट आएको थियौ? मूर्ति पूजाको पागन ब्याकग्राउन्डबाट आएको थियो तिमीहरू। त्यसले गर्दाखेरि अजान नबस्, अथवा छुट्याउनु पर्यो। मैले हिजो भने नि के पवित्र आत्माबाट भएको, के भूत आत्माबाट भएको। जस्तै मैले अस्ति भने नि होइन, मलाई एक बेलुकी फोन आयो अनि एकजना नानीले फोन गरेर भन्यो, नानीको पापाले फोन गरेर भन्यो, सर मेरो छोरी हस्पिटलमा छ, एकदम खै के भाषा बोल्दैछ, अन्य भाषा हो कि के हो, छुट्याउनै सकिनँ। अनि उसलाई त डक्टरले त धामीकोमा पो लानु भन्दैछ भन्यो। अनि अब डक्टरले धामीकोमा लानु भनेपछि त्यो अब अन्य भाषा हो भन्ने त कुरै भएन। अनि मैले एकचोटि उसको आवाज सुन्छु त म भन्नु, हस्पिटलबाटै फोनबाट आवाज सुने नि, उसको आवाज सुन्दै गर्दाखेरि मलाई पटक्कै लागेन त्यो चाहिँ पवित्र आत्माको भाषा। मैले तुरुन्तै मेरो प्रेयर सेन्टरमा ल्याउनुहोस्। अनि उनीहरूले लिएर आए। अनि जसै लिएर आएँ मैले पत्ता लगाएँ उसलाई चाहिँ भूतले एउटा भाषा दिएको रहेछ, उसको भाषा। अनि विभिन्न भाषामा
ऊ बोल्दै थियो, तर जसै हामीले प्रार्थना गऱ्यौँ, उसलाई काउन्सिलिङ गऱ्यौँ, प्रभुलाई ग्रहण गरायौँ, उसको त्यो दिन छुटकारा भयो। अनि भूतहरूको पनि भाषा हुन्छ, मैले भन्न खोजेको कुरा, उनीहरूले पनि अननोन टङ्ग्सलाई प्रयोग गर्छ। यस कारणले गर्दाखेरि त ज्यादातर मजाको कुरा के छ भन्दाखेरि एउटा कुरा पनि भनिदिउँ, मन्त्रतन्त्र पढ्नेहरूले मन्त्रतन्त्र अथवा भनौँ न के भन्छ त्यसलाई, मन्त्रतन्त्र च्यान्टिङ, उनीहरूको जुन चाहिँ त्यो च्यान्टिङ प्रेयर्स हुन्छ, उनीहरूको चाहिँ मन्त्रहरू हुन्छ, उनीहरूको जुन चाहिँ प्रेयर्सहरू हुन्छ नि, त्यो ज्यादातर के छ थाहा छ? जस्तै कुनै पनि अब ब्राह्मणले भयो, कुनै पनि लामाले अथवा कुनै पनि धामी झाँक्रीले, कुनै पनि विचक्राफ्ट गर्ने मान्छेले बोलेको भाषा इन्टरप्रेट गरिँदैन, इन्टरप्रेट हुँदैन त्यो भाषा, त्यो गिफ्टिङै छैन। उनीहरूले त्यही पनि उनीहरूकोमा डर के हुन्छ भने त्यो भाषा पब्लिकले थाहा नपाओस्, सुन्ने मान्छेले थाहा नपाओस्, किनभने त्यो भाषाभित्र थुप्रै प्रकारको कर्ड्स, थुप्रै प्रकारको डेथ, ब्लड सेडको कुराहरू बोलेको हुन्छ कतिपल्ट। यस कारणले गर्दाखेरि त्यो भाषाहरू इन्टरप्रेट गरिन्न। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि पवित्र आत्माको भाषा चाहिँ जहिले पनि अनुवाद हुन्छ। अनि त्यही भएर 9वटा दान अनि वरदानहरूमा एउटा वरदान के पनि छ? भाषाको अर्थ लगाउने, भाषाको अर्थ। हामी यसको बारेमा डिटेल हेर्न लागेका छौँ है, इन्टरप्रिटेसन अफ टङ्ग्स भनेर। तर यहाँनिर पावलले मजाले पहिलाबाट ब्याकग्राउन्ड के क्लियर गरेको छ भन्दाखेरि, हो तिमीहरूमा भूत आत्मा पनि भएकै हो, चर्चमा पवित्र आत्माको काम हुँदै गर्दा भूतले पनि आफ्नो मेनिफेस्टेसन्स देखाएकै हो। तर पावलले मिठो कुरा भनेको छ, तर पवित्र आत्मा, मजाको कुरा होइन के छ भन्दाखेरि पवित्र आत्मामा सेवा गर्ने व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई उचाल्छ। याद गर्नुपर्ने कुरा, नानीहरूलाई म तिमीलाई पनि मेन्टरिङ गर्दैछु आज भाइ, त्यो चाहिँ के भन्दाखेरि नि, हामी दान अनि वरदानले भरिनु, हामी अन्य भाषाले भरिनु, हामी दान अनि वरदानमा चल्नु चाहिँ एउटै उद्देश्य। याद गर्नुपर्ने कुरा, हामी हिरो हुनु होइन। म भयङ्कर अन्य भाषा बोल्न सक्छु, मेरोमा भयङ्कर के अरे वर्ड अफ विजडम छ, वर्ड अफ नलेज छ, मेरोमा हिलिङको वरदान छ, मेरोमा के अरे विश्वास गर्ने मेरोमा वरदान छ, निको पार्ने वरदान छ, आश्चर्य कामको वरदान छ, अगमबानी बोल्न सक्छु, म आत्माहरू छुट्याउन सक्छु, म किसिम किसिमका भाषा बोल्न सक्छु, भाषाको अर्थ पनि लगाउन सक्छु भनेर आफूलाई अल्ग्याउने अथवा आफूलाई लिफ्ट गर्ने कुरा होइन नि, जो चाहिँ आजको दिनमा भइराखेको छ। पवित्र आत्माको दान अनि वरदानमा ऊ अपरेट गर्ने बित्तिकै, उसको जीवनमा पवित्र आत्माको दान अनि वरदान देखिने बित्तिकै ऊ हिरो हुन थाल्छ। मैले हिजो भने नि, ग्ल्यामर उसको जीवनमा देखा पर्छ। उसको अब आफ्नै छ, त्यतातिर म जान चाहदिनँ। तर बाइबलले यहाँनिर हामीलाई, तिमीलाई म यो पनि आज पनि के मेन्टेन गर्दैछु भने नि, 9वटा दान अनि वरदान प्रभुले हरेकलाई दिन चाहनुहुन्छ। तर एउटा पहिलाबाट उद्देश्य बुझ्नु, म परिचय मात्रै बताउँदैछु, पहिलेबाट उद्देश्य के बुझ्नुपर्छ भन्दाखेरि यो 9वटा दान अनि वरदानको एउटै उद्देश्य हो, त्यसले चाहिँ येशू ख्रीष्टलाई उचालेको हुनुपर्छ, येशू ख्रीष्टलाई आराधना गरेको हुनुपर्छ, येशू ख्रीष्टलाई लिफ्टअप गरेको हुनुपर्छ। नत्र भने गल्ती के गरी पठाउँछौँ हामी मान्छेलाई उचाली पठाउँछौँ, हामी हाम्रो सेवकाईलाई उचाली पठाउँछौँ। हामी त यस्तो सेवकाईको ग्रुप हो, हाम्रो त टिमको नाम यो हो, अचेल भोलि आज भोलि नराम्रो त होइन, तर टिम क्रिएट गर्ने है, दुई चारजना भेला भयो, टिम अहिले सजिलो भएको छ टिम, अनि त्यो टिमलाई पो अगाडि ल्याइराखेको हुन्छ। हाम्रो उद्देश्य चाहिँ टिमलाई अगाडि ल्याउनु होइन, टिमलाई बिल्डअप गर्नु होइन, हाम्रो उद्देश्य कुनै संस्थालाई बिल्डअप गर्नु होइन, कुनै व्यक्तिको नाउँलाई माथि उचाल्नु होइन। हाम्रो उद्देश्य एउटै हो। बाइबलले भन्छ पवित्र आत्मामा भएर बोल्नेले येशू ख्रीष्टलाई प्रभु हो भनेर घोषणा गर्छ, येशू ख्रीष्ट राजा हो भनिकन घोषणा गर्छ, येशू ख्रीष्ट जीवनको सबै कुरा हो भनिकन घोषणा। किनभने सृष्टिको सबै कुरा चाहिँ पिताले, परमेश्वर पिताले येशू ख्रीष्टमा नै समाहित गर्नुभएको छ, येशू ख्रीष्टमा नै सबै कुरालाई जोडिदिनु भएको छ। यस कारणले गर्दाखेरि रिमेम्बर, गिफ्ट अपरेट गर्नु ठुलो कुरा होइन, अन्य भाषा बोल्नु ठुलो कुरो होइन, अगमबानी त्यसलाई इन्टरप्रेट गरेर अगमबानी बोल्नु, हामी यसलाई हेर्छौँ पछि भर्बल गिफ्टको बारेमा हामी यसलाई हेर्दै जान्छौँ। 3वटा गिफ्ट, यो 9वटा गिफ्टलाई पनि 3वटा विभागमा के गरिएको छ, बाँडिएको छ होइन, अनि यसलाई पनि हामी हेर्दै जान्छौँ। तर यो जम्मै गिफ्टहरू हुनु ठुलो कुरो होइन, तर येशू ख्रीष्टको नाउँलाई उचाल्नु चाहिँ ठुलो कुरा। किनभने सबै गिफ्टहरू चाहिँ येशू ख्रीष्टबाट नै आउँछ। त्यस कारणले गर्दाखेरि उहाँको नामलाई उचाल्न जरुरी छ है त। 1, 2, 3लाई हामीले कन्सल्ट गऱ्यौँ। अब हामी एउटा महत्त्वपूर्ण भर्समा जाँदैछौँ, 4मा। 4, दिस इज भेरी भेरी इम्पोर्टेन्ट। 4 र 5 सँगसँगै
है 4 र 5 सँगसँगै हामी हेर्नेछौँ। ल 4 5 हामी सबैजना पढौँ। 1 2 3। अब वरदान किसिम किसिमका छन् तर आत्मा त उही हो, औ सेवाहरू किसिम किसिमका छन् तर प्रभु त उही नै छ। पनि पढौँ। औ कामहरू किसिम किसिमका छन् तर परमेश्वर त उही जसले सबैमा सबै काम गर्नुहुन्छ। अब यहाँनिर डिस्टिङटिभली 3वटा कुरा गरिएको छ। सबैभन्दा पहिला के गरेको छ भन्दाखेरि वरदान के छन्, कस्तो छन्, किसिम किसिमका छन्। डिफरेन्ट टाइप्स अफ गिफ्ट छ तर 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 प्रभु त अथवा आत्मा त एउटै हुनुहुन्छ। यहाँ बुझ्नुपर्ने एउटा बेसिक कुरा के हो भने देयर आर नो 9 होली स्पिरिट्स। 9 जना पवित्र आत्मा हुनुहुन्न। पवित्र आत्मा एउटै हुनुहुन्छ अनि उहाँले गिफ्ट चाहिँ फरक फरक दिनुहुन्छ भनिकन बाइबलले भन्छ। यसलाई चाहिँ हामी डाइभर्सिटिज अफ अपरेसन्स भनेर भन्छौँ। डाइभर्सिटिज इन अपरेसन्स, त्यो कामलाई उहाँले गर्नु हुँदाखेरिको चाहिँ त्यहाँनिर चाहिँ हामी के देख्छौँ, डाइभर्सिटी भनेको विविधता देख्छौँ। विविधता देख्छौँ। विविधता भनेको फरक फरक कामलाई हामी देख्छौँ। हामी यसको बारेमा डिटेल अध्ययन गर्दै जानेछौँ है त। ओके, यहाँ हामीले अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 5 मा हेर्छौँ भन्दाखेरि 5 मा सबैभन्दा पहिला के गरेको छ भन्दाखेरि चाहिँ के कुरा गरेको छ भन्दाखेरि सेवाहरू। सबजनाले सेवाहरू भने त सर्भिस है, सर्भिस। सर्भिसहरू किसिम किसिमका छन्। सेवा भन्ने शब्द छ, सर्भिस। 6 मा के छ, के किसिम किसिमका छन्, कामहरू, वर्क्स, वर्क्स। एन्ड नम्बर 7 के छ, सरी 6 मा के छ, सरी 4 देखि भन्नुपर्ने मैले, आई एम भेरी भेरी सरी। 4 देखि भन्नुपर्ने। 4 मा के छ, वरदान। 4 मा वरदान, 5 मा सेवा, 6 मा काम। 3टा कुरा सबले भना, गिफ्ट्स, सर्भिस, एक्टिभिटिज। एक्टिभिटिज भनेको चाहिँ वर्क्स है त। 3टा कुरा यहाँ हामीले निकाल्नु पर्ने हुन्छ। यहाँबाट स्टडी गर्दै गर्दा 3टा शब्दलाई हामीले अलग अलग गर्नुपर्ने हुन्छ। एउटा छ गिफ्ट्स, एउटा छ सर्भिस, एउटा छ एक्टिभिटिज। अनि हामीले यो हाम्रो जुन टपिकमा सिक्दैछौँ लिडरसिप गिफ्ट्सभित्र 3वटा नै हामीले गिफ्टलाई डिभाइड गरेका छौँ। एउटा कहाँबाट सिकिसक्यौँ हामीले, रोमी 12 अध्यायबाट। अहिले हामी कहाँबाट सिक्दैछौँ, पहिलो कोरिन्थी 12 को 1 देखि 11बाट। हामी लास्टमा कहाँबाट सिक्छौँ, एफिसी 4 को 11। यसरी गिफ्ट्सहरूलाई परमेश्वरले मण्डलीलाई बिल्डअप गर्नको निम्ति, उहाँको किङडमलाई बिल्डअप गर्नको निम्ति उहाँले गिफ्ट्सहरूलाई दिनुहुन्छ। अनि यहाँनिर 3वटा कुरा गरेको छ। के रहेछ, सेवा, सरी के वरदान यानि कि गिफ्ट्स, सेवा यानि कि सर्भिसेस अथवा काम यानि कि एक्टिभिटिजहरू। अनि हामीले यसलाई डिटेलमा हामी हेर्छौँ। यसरी बुझ्न जरुरी छ है त। परमेश्वरले 3वटा तरिकाद्वारा, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर ख्रिस्ट अनि परमेश्वर पवित्र आत्माले यसरी 3 तरिकामा काम गर्नुहुन्छ। अनि 3वटा गिफ्ट्सहरू विभिन्न प्रकारले काम गरिएको छ। अनि यहाँनिर पनि हामीले यो खण्डलाई मात्र पनि हेऱ्यौँ भनेदेखिलाई पनि मैले अघि नै भने जम्मा 9वटा गिफ्ट छ। अनि 9वटा गिफ्टलाई कति विभागमा बाँडिएको हुन्छ अरे, कति विभागमा, 3 डिपार्टमेन्ट्समा बाँडिएको हुन्छ। हामी यसलाई हेर्छौँ, आज हेर्दैनौँ। 3वटा डिपार्टमेन्टमा बाँडिएको हुन्छ। हामी यसलाई एकदमै थाहा पाउने गरी, जीवनमा कहिले नबिर्सिने गरी हेर्ने छौँ हामी है त। अब यहाँनिर 3टा कुरा हामीले बुझ्यौँ। के गिफ्ट्स, सर्भिस अथवा एक्टिभिटिज। उहाँको काम गर्ने तरिका फरक छ। अनि उहाँले कुनै बेला गिफ्ट चलाउनुहुन्छ, कुनै बेला सेवा, कुनै बेला कामलाई चलाउनुहुन्छ। अब 7लाई हामी आज बिहानी अलिकति गहिरो हेर्नेछौँ। 7बाट सिक्ने कुरा के भन्दाखेरि 7 केबाट सुरु भएको छ, कुन शब्दबाट सुरु भएको छ, तर। सबजनाले तर भन त। तर सबैको के को निम्ति, फाइदाको लागि त के भनेको छ, आत्माको प्रकाश हर एकलाई दिएको छ। यो चाहिँ कमन हो। हामीले बुझ्नुपर्छ है, टेक्निकल वर्डहरू बुझ्नुपर्छ है। गिफ्ट्समा भेराइटी छ, सर्भिसमा भेराइटी छ, अथवा
काममा भेराइटी छ। मदनले कुरा बुझ्दैछ? सबैको ध्यान मसँगै छ। तर एउटा कुरामा भेराइटी छैन, फरक छैन। के रहेछ त्यो चाहिँ? आत्माको प्रकाश। आत्माको प्रकाश, रेभलेसन अफ स्पिरिट, आत्माको प्रकाश। 12:7 हामीले बिर्सिनु भएन। यहाँनिर म एक दुईवटा बाइबलको अनुवादलाई प्रयोग गर्न चाहन्छु। बट टु इच वान, सबैलाई, बट टु इच वान इज गिभन द मेनिफेस्टेसन अफ द होली स्पिरिट। यहाँ चाहिँ मेनिफेस्टेसन भन्ने शब्द चलाएको छ, रेभलेसन अफ द होली स्पिरिट। पवित्र आत्माको बारेमा बुझ्ने भनेको, हिजो पनि मैले एउटा शब्द चलाएँ, त्यो भनेको चाहिँ द एभिडेन्स एन्ड द स्पिरिचुअल इल्युमिनेसन अफ द होली स्पिरिट। यहाँ राम्रो बुझ्नुपर्ने कुरा चाहिँ, सायद कसैकोमा वरदान उसले नचलाउला, गिफ्ट, अथवा गिफ्टमा ऊ अपरेट हुनु नखोज्ला, किनभने गिफ्ट अप्सनल हो। राम्रो बुझ्नु चाहिँ, गिफ्ट चाहिँ, वरदान चाहिँ के हो भने चलाउन पनि सकिन्छ, नचलाउन पनि सकिन्छ। तर इच्छा गर्नु भनेर बाइबलले भन्छ, उत्कट इच्छा गर। यसको बारे हामी पछि हेर्छौँ। उत्तम वरदानको निम्ति उत्कट इच्छा गर्नुपर्छ भनेको छ बाइबलले। अङ्ग्रेजीमा कभेट भन्ने शब्द चलाउँछ है त। 9वटा वरदानहरूमा मान्छे अपरेट नगर्न पनि सक्छ अरे, तर साथले मिठो कुरा भन्छ, तर आत्माको प्रकाश चाहिँ, पवित्र आत्माको प्रमाण, पवित्र आत्माको इल्युमिनेसन, उहाँको ज्योतिर्मय, उहाँको भनौँ न उहाँको बारेमा जानकारी पाउने कुरा चाहिँ सबैको लागि बताइएको छ। यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, सबले भन, रेभलेसन अफ द होली स्पिरिट। यो खण्डलाई हामीले यति मात्रै लेख्न सक्यौँ भने पनि हामीले क्लियर कुरा बुझ्छ। अहिले म सोध्छु है तिमीलाई, 1मा के सिक्यो, 2, 3मा के सिक्यो, 4, 5, 6मा के सिक्यो र 7मा, 4वटा कुरामा हामीले हेरिसक्यौँ। 1मा के सिक्यौँ हामीले? ओके, भरे बातमा म 12:7मै आउन चाहन्छु है त। ओके, अझै मेसेज बाइबलले नि 12:7लाई यसरी भनेको छ, सुन है त। इच पर्सन इज गिभन समथिङ टु डु द्याट सोज हु गड इज। मिठो कुरा भनेको छ, हरेक व्यक्तिलाई नि केही कुरा गर्नलाई दिएको छ अरे। त्यो चाहिँ के भन्दाखेरि, ताकि उसले जान्न सकोस् कि परमेश्वर को हुनुहुन्छ। यहाँनिर एउटा मजाको कुरा बुझ्नुपर्छ फेरि हामीले। रेभलेसन अफ द होली स्पिरिट भनेको चाहिँ, रेभलेसन अफ द होली स्पिरिट चाहिँ के गर्नु हुँदो रहेछ त हाम्रो जीवनमा भन्दा चाहिँ, पवित्र आत्माको प्रकाशले चाहिँ हाम्रो जीवनमा परमेश्वर को हो भनेर सिकाउनुहुन्छ। अघि हामीले के हेऱ्यौँ? 2, 3मा पवित्र आत्माले कसलाई उचाल्नुहुन्छ? पवित्र आत्माले कसले उचाल्नुहुन्छ? येशू ख्रीष्टलाई उचाल्नुहुन्छ, उचाल्नु पर्छ। पवित्र आत्माले भरिएको मान्छे, पवित्र आत्माको दानले वरदानले भरिएको मान्छेले येशू ख्रीष्टलाई उचाल्नु पर्छ भन्ने कुरा सिक्यो भने, यहाँनिर 7मा के भन्दैछ? सबैको फाइदाको लागि भन्ने यहाँ शब्द चलाएको छ। तर वास्तविक कुरा चाहिँ के हो भन्दाखेरि, परमेश्वर चिन्नको लागि, परमेश्वर को हो भनेर जान्नको लागि चाहिँ रेभलेसन अफ द होली स्पिरिट, पवित्र आत्माको प्रकाश अथवा पवित्र आत्माको प्रकटीकरण चाहिँ सबैलाई दिएको छ भनेर। एभ्रीवन गेट्स इन अन इट, एभ्रीवन बेनिफिट्स, हरेकलाई फाइदा हुन्छ। अल काइन्ड्स अफ थिङ्स आर ह्यान्डेड आउट बाई द स्पिरिट एन्ड टु अल काइन्ड्स अफ पिपल। अनि सबै प्रकारका चिज अनि सबै प्रकारका मानिसहरूलाई चाहिँ पवित्र आत्माले नै अगुवाई गर्नुहुन्छ भनेर बाइबलले ब्युटिफुल कुरा भन्छ। अनि अझ एनएलटीले के भन्छ भन्दाखेरि नि, अ स्पिरिचुअल गिफ्ट इज गिभन टु इच अफ अस एज अ मिन्स अफ हेल्पिङ द एन्टायर चर्च। उसले मिठो कुरा भनेको छ यहाँनिर। थर्ड टु थर्ड ट्रान्सलेसनको कुरा मैले जस्तो कि गरिरहेको थिएँ। उसले के भन्छ भन्दाखेरि नि, यो एउटा वरदान चाहिँ, याद गर है, यो एउटा वरदान चाहिँ जो चाहिँ के हो? आत्माको प्रकाश, इल्युमिनेसन, हाम्रो स्पिरिटलाई उज्यालो बनाउने कुरा हामीले हिजै सिकिसकेका छौँ हितोपदेश 20:27बाट कि मानिसको आत्मा के हो? परमप्रभुको दियो। अनि यसलाई अझै उज्यालो बनाउनको निम्ति, यसलाई मुहारमा हाँसो ल्याउनको निम्ति, पवित्र आत्माको प्रकाश जीवनमा ल्याउनको निम्ति हामीलाई पवित्र आत्माको रेभलेसन चाहिँ दिएको छ। अनि उसले के भन्छ एनएलटीले भन्दाखेरि चाहिँ नि, जसको सहायताले चाहिँ नि, अथवा जसको माध्यमद्वारा चाहिँ नि उसले सम्पूर्ण मण्डलीलाई सहायता पुर्याउन सक्छ अरे। यसको मतलब यो पनि हो, तपाईँकोमा
ज्ञानको कुरा छैन होला, बुद्धिको कुरा पनि छैन होला, विश्वास नहोला, निको पार्ने वरदान नहोला, आश्चर्य काम गर्न सक्नुहुन्न, अगमबानी बोल्न सक्नुहुन्न, आत्मा छुट्याउन पनि सक्नुहुन्न, किसिम किसिमको भाषा बोल्न पनि सक्नुहुन्न, भाषाको अर्थ लाउन सक्ने 9वटा दान अनि वरदान छैन भने पनि एउटा चाहिँ कन्फर्म छ, त्यो सबैलाई दिएको छ। तपाईँ भित्र भएको आत्मा प्रकाशित हुन थाल्यो भने चाहिँ तपाईँले मण्डलीलाई सहायता पुर्याउन सक्नुहुन्छ। प्रभुको देहमा तपाईँको ठुलो भूमिका हुन्छ। 1:7 हामीले यसरी बुझ्यौँ 1:7सम्मलाई। ओके, र अब हामीले यहाँनिर अलिकति म आज एउटा कुरालाई बताइकन भोलिदेखि हामी गिफ्टमा छिर्नेछौँ। पहिलो कोरिन्थी 12:1 देखि कतिसम्म हेऱ्यौँ हामीले? 7सम्म। ओके, नहेरी भन्न सक्छौँ 1को कन्सेप्ट के थियो? आत्माको पवित्र आत्माको बारेमा के नरहनु? अनजान नरहनु। अङ्ग्रेजी शब्दले हामीलाई अझै क्लियर गरेको थियो के नरहनु? अनइन्फर्मड नरहनु, मिसइन्फर्मड पनि नरहनु, इग्नोरेन्ट पनि नरहनु। भेरी गुड। 2 र 3 को कन्सेप्ट के थियो? कोरिन्थीको मण्डली एक समयमा मूर्ति पूजक भएकोले गर्दाखेरि तन्त्र मन्त्र चर्चभित्र छिरेको थियो। अन्य भाषा बोल्दै गर्दा के पनि बोलियो? तन्त्र मन्त्र पनि बोलिएको कारणले गर्दा चर्चमा कन्फ्युज थियो। त्यही भएर पावलले सुरुमै भन्यो तिमीले कसरी छुट्याउने त भन्दाखेरि पवित्र आत्मा पाएको मान्छेले चाहिँ के गर्छ? येशू ख्रीष्टलाई उचाल्छ। मिनिस्ट्रीमा भयङ्कर काम लाग्ने कुरा हो यो। येशू ख्रीष्टलाई उचाल्न थालिहाल्छ उसले। अलराइट, 2 र 3 पनि सक्यो। अब 4, 5, 6 को कन्सेप्ट के थियो? विभिन्न प्रकारको वरदान, विभिन्न प्रकारको सेवा, विभिन्न प्रकारको कामहरू। यसलाई हामीले 2टा कुराबाट हेऱ्यौँ, 2टा कन्सेप्टबाट हेऱ्यौँ। के एउटा चाहिँ रोमी 12:6 देखि 8, एउटा अर्को अहिले हेर्दै गरेको पहिलो कोरिन्थी 12:1 देखि 11, अर्को चाहिँ एफिसी 4:11 जो हामी भविष्यमा छलफल गर्नेवाला छौँ है त। र यही भित्र पनि 9वटा दान अनि वरदान अब 8 देखि कसरी बाँडिँदैछ अरे? कतिमा बाँडिँदैछ अरे? 3वटामा, 3वटा एउटामा, 3वटा एउटामा, 3वटा एउटामा, 3 1 3 3 2 3 3 9। यसरी हामी यसलाई फ्रेम गरेर हेर्नेछौँ। क्लियर हुँदैछ तिमीलाई? तर ब्युटिफुल कुरा चाहिँ हामीले कहाँ सिक्यौँ? 12:7मा सिक्यौँ, जसले के भन्यो? तिमीसँग अरू गिफ्ट नहोला तर एउटा चाहिँ दिएको छ हरेकलाई। के अरे? रेभलेसन अफ द होली स्पिरिट, आत्माको प्रकाश। सबले भन आत्माको प्रकाश। अब भन पवित्र आत्माको प्रकाश हो। पवित्र आत्माको प्रकाश चाहिँ हर एकलाई दिएको छ, त्यो चाहिँ बेसिक गिफ्टमा आउँछ, हर एकले पाउँछ त्यो चाहिँ। अनि आत्माको प्रकाशमा हामी आउन थाल्यौँ भनेदेखिलाई बिस्तारै बिस्तारै हाम्रो जीवनमा गिफ्ट्सहरू सरासर वृद्धि हुँदै जान्छ। सबले आमेन भनौँ न। अब लास्ट एउटा कुरा हेर्छौँ हामी। ओके, हिजो मैले एउटा असाइनमेन्ट दिएको थिएँ, कसैले पायो बाइबलमा? यो प्रेरितहरू मर्ने बित्तिकै 12 जना प्रेरितहरू मर्ने बित्तिकै पवित्र आत्माको काम रोकियो। अन्य भाषा आज चर्चमा चाहिँदैन, पवित्र आत्माको काम नगरे पनि हुन्छ। अनि मण्डलीको वान एन्ड ओन्ली लिडर आज को भएको छ? पास्टर। जबकि बाइबलमा हेऱ्यो भने मण्डलीलाई गभर्न गर्ने 5वटा अफिसर्सहरू छ। के? प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक। यो 5वटा गिफ्ट भएको येशू ख्रीष्टको बुलावट भएका व्यक्तिहरूले चर्चलाई लिड गर्नुपर्ने। चर्च आजको दिनसम्म पास्टरद्वारा मात्रै लिड छ। जो चर्चको लिडर त पास्टर नै हो, नो डाउट, नो डाउट। चर्चलाई गोठालो गर्ने पास्टरले नै हो। तर पास्टर सँगसँगै उसँग गभर्निङ टिम, गभर्निङ बडीको आवश्यकता पर्छ, हामी जसको बारेमा पछि हेर्छौँ। यस कारणले गर्दा आज हाम्रो चर्चमा अपोस्टल्स नभएकोले, प्रोफेट्सहरू नभएकोले, अनोइन्टेड र अर्डेन्ड इभान्जेलिस्ट नभएकोले, अनि अनोइन्टेड र अर्डेन्ड टिचरहरू नभएको कारणले गर्दाखेरि एक थरी मान्छेले के भन्यो? अन्य भाषा नबोले पनि हुन्छ, दान अनि वरदान नचलाए पनि हुन्छ, अन्य भाषा बोल्नु हुँदैन हो। पवित्र आत्मा चाहिँ बन्द भइसक्यो। अब पहिलो शताब्दीमा बन्द भयो। हामी चाहिँ अब स्वर्गको लागि रेडी हुँदैछौँ अनि आफ्नो आफ्नो भाषामा प्रार्थना गर्दा पनि हुन्छ,
आफ्नो आफ्नो भाषाको गीत गायो, पुरानै गीत गायो, म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनिएको भन्यो, हल्लियो बस्यो। होइन होइन, राम्रो बुझ्नुपर्ने कुरा। तिमीले ठुलोहरूले मैले के सिकाउँछु कन्सेप्ट बुझ्दैछ? दिस इज अ भेरी टफ कन्सेप्ट है। अनि तिमीहरूको मिनिस्ट्रीमा भोलिदिन यो प्रश्नहरू आउँछ, किन बोल्नु अन्य भाषा? त्यो त प्रेरितहरूको जमानाको कुरा। यसरी भन्छ है, त्यो त प्रेरितको जमानाको कुरा थियो। प्रेरितहरूले गर्दा पो भएको त, किनभने येशू प्रभुले नै 12 जनालाई के भन्नुभएको थियो? प्रेरित भन्नुभएको थियो नि त। यो द अपोस्टल्स। अपोस्टल्सको अर्थ के हो रे? प्रेरितको अर्थ के हो? अर्थ। प्रेरितको अर्थ फङ्सन होइन, अर्थ। पास्टर भनेको के हो? गोठालो हो नि त। प्रेरित भनेको के हो? यहाँ बुझ्नुपर्छ। प्रेरित भनेको, अपोस्टल्स भनेको त द सेन्ट वन्स भनेको पठाइएको भनेको, येशू ख्रीष्टद्वारा स्पेसली पठाइएको भनेको होइन। बादमा आउँछ यो, नलेखे भन्छ तिमीलाई, बादमा यसको जम्मै टेक्निकल कुराहरू आउँछ। गुड, पठाइएको बुझ्छ होला यति त। अपोस्टल्स भनेपछि पठाइएको, पास्टर भनेको चाहिँ राखिएको। एक हिसाबले बुझ्दाखेरि एक ठाउँमै बसी सन्तोषको मिनिस्ट्री नै त्यही हो, तर अपोस्टल चाहिँ पठाइन्छ विभिन्न ठाउँहरूमा। क्लियर हुँदैछ कुराहरू? अझै क्लियर हुन्छ त्यो मलाई है त। सुने तपाईँ यहाँनिर अपोस्टल्स, येशू प्रभुले नै 12 जनालाई अपोस्टल्स भन्नुभयो, जसमा एकजना नपठाइकन गयो। कहाँ गयो? नरकतिर गयो होइन? को गयो? यहुदा इस्करियोती नरकतिर गयो नपठाइकन है। खासमा उसले चाहिँ सेवकाईको लागि पठाइएको थियो, तर पछि गएर ऊ जहाँ पठाइएको थिएन त्यहीँ गयो होइन। अनि जीवनमा त्यस्तो नहुनु है नानीहरू, नपठाएको ठाउँमा चाहिँ नजानु है त। सो 11 जनामा फेरि पछिको आयो, को आयो म त सुतिरहेको थिएँ भन्ला छ गर्दा हो रबिल त। को आयो? मतियास। प्रेरित 1 अध्यायमा मतियास जब आइसकेपछि अनि जब फेरि के भयो? उनीहरू 12 जना के भए? प्रेरितहरू भए, 12 अपोस्टल्स भए। अनि पवित्र आत्माको पहिलो प्रकटीकरण जिब्रोको रूपमा, अन्य भाषाको रूपमा पवित्र आत्मा आउनु हुँदाखेरि त्यसलाई रिलिज गर्ने व्यक्तिहरू पनि को थिए? अथवा रिलिज भन्ने शब्द यहाँ सही हुँदैन होला, पवित्र आत्मालाई देख्ने अथवा त्यो मिनिस्ट्रीलाई लिड गर्ने व्यक्तिहरू पनि को थिए? प्रेरितहरू नै थिए। को थिएनन्? पास्टरहरू थिएनन्। क्लियर हुँदैछ कुराहरू? प्रेरित पत्रुस, अपोस्टल पिटर, पछि पावल, पछि। तर अब के 12 जना मरे अथवा पावल मरेपछि पवित्र आत्माको काम बन्द भयो त भन्दाखेरि एलिनले एउटा स्क्रिप्चर बडो जस्टिफाई गर्ने स्क्रिप्चर मजाले बताए। रोमी कति अध्यायबाट के अरे हिब्रू कतिबाट हो? 12 कि 13? 13 को कति हो? 13 को 8 होइन भने चाहिँ मदनलाई नि म नि 13 को 8 पक्का हो। हेर मदनको लागि ताली बजाउनु त। भेरी गुड। 13 को 8 आफै बजाउनु मदन मजाले। अरे संसारमा आफ्नो लागि ताली बजाउनु बन्द ठुलो कुरा भयो त हो। किन भन त? आफू थिचिएर मिचेर म त काम नलाग्ने, म बेकार, मलाई कसैले माया गर्दैन, मलाई मात्रै किन यस्तो भनेर जिउनु भन्दा चाहिँ आफ्नो लागि ताली खानु त राम्रो कुरा हो। आफ्नो लागि ताली बजाउनु एकचोटि, त्यो चाहिँ आफ्नो लागि है त। ल गुड। सबले भन त म सही ठाउँमा छु भन त। सही समयमा छु, सही कुरा गर्दैछु। आमेन। ओके। हिब्रू 13 को 8 ले भन्छ येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ, म कहिले पनि बदल्नु हुन्न। यसले बताउँछ हिजो पनि यीशु प्रभुले काम गर्नुभयो, आज पनि यीशु प्रभुले काम गर्नु हुन्छ। इज द क्लियर? एउटा कुरा क्लियर भयो। प्रेरित मरे पनि, अपोस्टल्सहरू मरे पनि रियल अपोस्टल जिउँदै हुनुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ? रियल अपोस्टल को हुनुहुन्छ? रियल अपोस्टल येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट अपोस्टल हुनुहुन्थ्यो, येशू ख्रीष्ट प्रफेट हुनुहुन्थ्यो, येशू ख्रीष्ट इभान्जलिस्ट हुनुहुन्थ्यो, येशू ख्रीष्ट पास्टर हुनुहुन्थ्यो, अनि येशू ख्रीष्ट टिचर त हुनु नै हुन्थ्यो। म बाइबलबाट देखाउँछु पछि। यो कुरो देखाएन भने फेरि मान्छेले विश्वास गर्दैन। अहिले त प्रभुलाई पनि पास्टर मात्रै भन्नेहरू पनि को दुःख छैन, प्रभु सबै हुनुहुन्थ्यो। यसको बारेमा हामी पछि हेर्दै जाउँला। अब मलाकी हो, मालिका होइन है, मलाकी। मती भन्दा अगाडि आइहाल्छ नानी, मती भन्दा अगाडि आइहाल्छ मलाकी। कम टु मती, सर अलिकति, एन्ड देन यु गेट मलाकी। भेट्यो मलाकी?
द लास्ट च्याप्टर अफ द ओल्ड टेस्टमेन्ट। मलाकी 3 अध्यायको 6 पद। मलाकी 3 अध्यायको 6 पद सबले पढौँ। पायो? रविले मलाकी भेटेन हो भाइ, हेल्प गरिदेऊ न हो। नयाँ पुरानोहरूले नयाँले हेल्प गर न साथीहरू। ऊ त नयाँ पद हो। मलाकी पायो? ओके पढौँ। 3 को 6 1 2 3। किनकि म परमप्रभु कहिले परिवर्तन हुँदिन। म परमप्रभु कहिले परिवर्तन हुँदिन। अघि हिब्रू 13:8 मा येशू प्रभु हिजो आज सधैँभरि एक समान हुनुहुन्छ भनेपछि उहाँको कुराहरू परिवर्तन हुन्छ त? युगहरू परिवर्तन हुन सक्ला, मान्छे परिवर्तन हुन सक्ला, तर परमप्रभु जस्ताको तस्तै हुनुहुन्छ। उहाँ परिवर्तन हुनुहुन्न। उहाँको सबै सिद्धान्तहरू त जस्ताको तस्तै रहन्छ। अब एउटा कुरा तिमीलाई बताउन चाहन्छु है त, यति बेला प्रेरितहरूको काम सँगसँगै अथवा पवित्र आत्माको युग सक्यो, प्रेरितहरूले मात्रै पवित्र आत्माको सेवा गरे भनेर भन्नेहरूलाई गतिलो उत्तर चाहिँ बाइबलमै छ। पावल को थियो? पावल पास्टर थियो? पावल के भयो? पावलको जीवनमा ज्यादा मुख्यतया कतिवटा गिफ्ट पठाउँछु तिमीलाई चाहिँ मलाई देखाएको थिएन? 3 वटा। पावलको गिफ्टमा हैन, पावलको जीवनमा 3 वटा गिफ्टिङहरू प्राय अपरेट हुन्थ्यो। के? He was an apostle, he was an evangelist, he was a teacher। 3टा कुरा थियो पावल। कम पास्टर, कम अगमवक्ता हो। किनभने उसले पास्टर चर्च त खडा गर्यो, तर ऊ के गरिएको भएकोले गर्दा, पठाइएकोले गर्दा ऊ बसाइएको भएन, नपठाइएको ऊ पास्टर भएन कहिले पनि। चर्च पुरा खडा गर्यो तर अर्को बनाएर ऊ त फेरि अर्कोतिर पठाइहाल्यो, गइहाल्यो। तर ही वाज अ फाइन टिचर। कस्तो दामी कुरो सिकाएको छ। अहिलेको समयमा पनि त्यो कुरा त्यत्तिकै सान्दर्भिक छ, जीवनदायी छ। एन्ड ही वाज एन इभान्जलिस्ट, जहाँ पनि प्रचार गर्थ्यो, मानिसहरूले प्रभुलाई ग्रहण गर्थ्यो। अब मलाई एउटा कुरा भन, पावललाई अर्डेन गर्ने व्यक्ति को थियो? हु अर्डेन्ड पल? पावललाई अर्डेन गर्ने व्यक्ति को थियो? यीशु प्रभु। आमा सिधै लन्ठै साप्ने अब ठुलो एकैचोटि भनिदियो। हजुर बर्नबास। आमाले बर्नबास भने, तर बर्नबासको मिनिस्ट्री पछि हो पौलको जीवनमा। बर्नबास चाहिँ पावललाई लिफ्ट अप गर्ने नै बर्नबास हो, पक्का हो। आमाले भनेको सन अफ एन्करेजमेन्ट नै हो। यसको बारे हामी पछिसम्म पाइने। हामी यति बेला प्रेरित 9 अध्यायलाई खोल्नेछौँ है त। पावललाई कसले अर्डेन गर्यो? आज थुप्रोले यो कुरा सिक्न जरुरी छ है त। म पनि सिक्दैछु। प्रेरित 9 को 10 हेरौँ त। प्रेरित 9 को 10। प्रेरित रोमन प्रेरित भेटेन उसले, प्रेरित भेटादे उसलाई। ओके प्रेरित एक्स, नेरी एक्स भेट्यो। ओके अब मैले सक्न आँटे है त। प्रेरित 9 को 10 सबले पढौँ। 1 2 3। दमिश्कमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले सपनामा ए हननिया भन्नुभयो अनि तिनले भने हे प्रभु हाजिर छु। एकैचोटि जम्प गरौँ ल 12 मा। 1 2 3। औ तिनले हननिया नाउँ भएको एकजना मानिसलाई भित्र आएर तिनले दृष्टि पाओस् भनेर आफूमाथि उनको हात राखेका देखे। त्यसपछिबाट 17 मा पनि पढौँ। 1 2 3। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने ए भाइ सावल, जुन प्रभु अर्थात् येशू तिमी यसतर्फ आउँदा बाटोमा सामने देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर हौ भनी मलाई पठाउनु भएको छ। पावलको शिरमा हात कसले राखेछ? अननियास भन्छ अंग्रेजीमा, हननियाले। अनि हेर्दै गयो भने 10 मा हेरौँ। हननिया को थिए? हननिया को थिए? 10 मा हेरौँ। 9 को 10 मा हेरौँ। हननिया को थियो? अपोस्टल थियो। हननिया अपोस्टल थियो। हननिया अपोस्टल थियो। हननिया प्रोफेट थियो। हननिया इभान्जलिस्ट थियो। हननिया पास्टर थियो। हननिया टिचर थियो। के पनि थिएन। ही वाज सिम्पली अ डिसाइपल, बिलिभर। विश्वासीले
अब यो त हामीले अहिले विश्वासीले शिरमा हात राख्नु पाउँछ भन्यो भने त यो त झुटो शिक्षा हुन्छ फेरि। तर बाइबलमा छ एउटा चेलाले सिक्दै गरेको, आई बिलिभ यो हननिया कुन ग्रुपबाट आएको, कुन ग्रुपबाट आएको थियो? 120 पनि हुनसक्छ, यसको ब्याकग्राउन्ड अब मैले अध्ययन गरेको छैन। 120 किनभने हननियाको बारेमा डाइरेक्ट यहाँ मात्रै प्राय बताइएको छ। या त 3000 को कन्भर्ट पनि हुनसक्छ। 2 अध्यायमा पत्रुसले प्रचार गर्दा कतिजनाले वचन लिएको थियो? 3000लाई वचन, त्यसको कन्भर्ट पनि हुनसक्छ। या त रोमनले भनेको जस्तै 120 को नेम लिस्ट हामीसँग छैन, त्यसले गर्दाखेरि यो नै हो भनेर किटान गर्न सकिँदैन है। तर पनि 120 को नेम लिस्ट छ, अध्ययनमा छ सायद, तर मैले चाहिँ पर्सनली अध्ययन गरेको छैन। यसले गर्दाखेरि मैले छैन भन्नु मेरो फेरि हाफ नलेज मात्रै हुन्छ है त। त्यसले गर्दाखेरि हननिया जे होस् उनी एउटा चेला थिए, राइट? बाइबल यसै भन्छ होइन? चेलालाई प्रभुले भन्नुभयो जा, त्यहाँ एउटा सावल भन्ने, सावल अब पावल भएको छैन, जा गएर त्यहाँनिर त्यो व्यक्तिको शिरमा हात राख्दे र 2टा कुरा हुन्छ। एउटा चाहिँ उसले के पाउँछ? दृष्टि पाउँछ। अर्को चाहिँ उसले भित्र को आउनुहुन्छ? पवित्र आत्मा। भनेपछि प्रेरित मर्यो तर हामी चेला छौँ नि त अन्त। आमेन। भन्न खोजेको कुरा चाहिँ यो हो। 12 प्रेरित मर्यो, अब कसैले तिमीलाई प्रश्न गर्यो अरे पवित्र आत्मा त प्रेरित मरेपछि सक्यो त, त्यो युगमा सक्यो त भने, अनि के हामी चाहिँ मर्यौँ भने त हामी जिउँदैछौँ त अन्त, प्रभुले हामीद्वारा काम गर्नुहुन्छ आज। आमेन आमेन। यो भनेर फेरि अब गएर फेरि चर्चको पास्टरलाई शिरमा हात राखेर बुढो पवित्र आत्मा पाऊ भन्नु भनेको होइन है फेरि, है त? त्यो भनेको होइन। यहाँ त प्रभुले पर्टिकुलर लगाउनु भएको। तर यसको एउटा इन्डिकेसन के हो भने, यसको एउटा इन्डिकेसन के हो भने प्रभुले चेलाद्वारा पनि काम गर्नुहुन्छ। विश्वासी, मैले भन्छु नि अस्तिदेखि, मिनिस्ट्री चाहिँ पुलपिटमा उभिनु अथवा लिडरसिप अथवा गिफ्टिङ चाहिँ पुलपिटमा उभिनु मात्रै होइन। हननिया पुलपिटमा उभिने मान्छे हो। के को पुलपिट? सावल लडिरहेको थियो अन्धा भएर 3 दिनदेखि, गएर ए भाइ सावल लु भनेर शिरमा हात मात्रै राखेको थियो। पावलले पवित्र आत्मा पायो अनि पवित्र आत्माले भरियो पावल। रिमेम्बर, पवित्र आत्माको काम नि अघि हिब्रू 13 को 8 पद अनुसार, मलाकी 3 को 6 पद अनुसार, यहाँनिर प्रेरित 9 पद अनुसार चाहिँ पवित्र आत्माको काम चाहिँ प्रेरितहरूले गर्ने होइन, पवित्र आत्माको काम चाहिँ पवित्र आत्मा स्वयंले गर्ने हो। आमेन। यहाँनिर बुझ्नुपर्ने कुरा, प्रेरितहरूले गर्ने सक्यो त अब हामी पास्टरहरू त के यसो वचन बोल्यो भलो कुशल होइन। पवित्र आत्माको काम परमेश्वरले मान्छेद्वारा गर्ने होइन, पवित्र आत्माको काम उहाँ स्वयंले गर्नुहुन्छ। किनकि सुरुमै अघि हामीले के हेऱ्यौँ? वरदान चाहिँ किसिम किसिमका, सेवा गर्ने मान्छेहरू पनि किसिम किसिमका, तर आत्मा चाहिँ एउटै। आत्मा चाहिँ एउटै। पास्टरले गर्ने बेग्लै, प्रेरितले गर्ने बेग्लै होइन, जसुवाले गर्ने बेग्लै सेवा, चर्चले गर्ने बेग्लै सेवा होइन, खासमा नहुनु पर्ने हो। तर यहाँनिर कुनै कुनै मण्डली कुनै कुनै सेवा अनुसार त आत्मा पनि बेग्लै बेग्लै हो कि जस्तो पो देखा पर्छ कहिले काहीँ त बेहोराहरू देख्दाखेरि त। कुन खालको आत्मा पायो यसले भनेर सोध्नु पर्ने हुन्छ। मैले अस्ति भने नि, एउटा भाइलाई एउटा बहिनीलाई बुढी बनाउनु भनेर भने अरे पवित्र आत्माले। मैले भने भाइ कुन चाहिँ पवित्र आत्माले भनेको त होइन, मलाई त्यस्तो लाग्यो। त्यो लागेको पो त तिमीलाई अन्त, लागेको मात्रै हो। कुनै के मिल्यो अरे त्यस्तो त मेरो त कतिसँग मिल्छ त, सबसँग अन्त मेरो बुढी हो भन्दै हिँड्नु त भएन त अन्त। मिल्दैमा कहाँ हुन्छ? एउटाले फेरि अस्ति उसले मेरो दुःख बुझिदिन्छ त्यही भएर उसँग म बिहा गर्ने भन्छ फेरि। अन्त दुःख त म कयौँको बुझ्छु त अन्त, म सबैसँग बिहा गर्दै हिँड्नु अन्त। म अरूको दुःख यति साह्रो बुझ्छु, कहिलेका मेरो बुढी र छोरीहरूको दुःख बुझ्नु पाउँदिनँ, फुर्सद हुँदैन। अनि बेलुका भन्छ उसले है मलाई यस्तो भएको थियो नि भनेर अरूको दुःख। अन्त तर ऊ मेरो श्रीमती हो नि त, अन्त म त ऊ सबको दुःख बुझ्छु त यहाँ त अन्त। ऊ सलोमीको दुःख बुझेर हिजो आफै गएर सबै मेडिकेसन लिएर आएँ। उसलाई दुख्दैछ नि, अब किन म मजाले सुत्छु नि अन्त, पानी झरीमा गएर। त्यो त दुःख बुझेको नि त। अन्त जसको दुःख बुझेको त्योसँग बिहा गर्नु अन्त होइन। बेहोरा हेर्दै गर्दा मान्छेको त्यो चरित्र हेर्दै गर्दा चाहिँ आत्मा पो फरक फरक छ, तर हो भूतात्मा त फरक फरकै छ। भूतात्मा त भेराइटी छ नि फेरि, किसिम किसिमको छ भूतात्मा त। तर बुझ्नुपर्ने कुरा चाहिँ पवित्र आत्मा चाहिँ किसिम किसिमको हुनुहुन्न। आमेन। पवित्र आत्मा एउटै हुनुहुन्छ, उहाँले काम चाहिँ किसिम किसिमको गर्नु
हुन्छ। तर शैतानको चाहिँ किसिम किसिमको छ फेरि उसको। उसले शैतानको त खासै उल्टो नि, व्यभिचार गराउने बेग्लै किसिमको छ, रक्सी खुवाउने बेग्लै किसिमको छ, यसको त आत्मै बेग्लै किसिमको छ। उनीहरूलाई एसाइन गरेको हुन्छ तँ चाहिँ यो गर्नु है फलानुको जीवनमा। फलानु चाहिँ केटी भनेपछि मरिहाल्छ है, त्यसलाई चाहिँ खालि केटी मात्रै भेटाइदिए। फलानु चाहिँ सिगरेट र ड्रग्स भनेपछि त्यो त मरिजान्छ, अलिकति गन्ध पाउनु, त्यसलाई चाहिँ त्यतैतिर त्यसको नाकलाई डोराइदिए है। फलानु त केटा भनेपछि त हुँदै हुँदैन, साह्रो विक छ, फोन भेट्यो कि त्यसलाई चाहिँ केटाइसँग भेटाइदिए हो। त्यस्तो खालको आत्मा चाहिँ शैतानले एसाइन गरेको हुन्छ। कहाँ कमजोरी छ, रेस्लिङ हेरेको खुट्टा कहाँ भाँचेको छ ती दिन्छ नि, त्यहाँदेखि के राम त्यहाँ लडाउनु हो। दुष्टले चाहिँ त्यसै गर्छ, तर पवित्र आत्मालाई चाहिँ जहाँ भाँचिएको छ त्यहाँ मलमपट्टि गर्नुहुन्छ, बनाउनुहुन्छ। आमेन। यो कुरा छ नानीहरू। त्यसले गर्दाखेरि आज हामीलाई थुप्रो कुरा क्लियर भयो। पवित्र आत्माको काम रोकिएको छ छैन। कुन कुन वचन अनुसार? हिब्रू 13:8, मलाकी 3:6, प्रेरित 9 अनुसार प्रभुले चेलाद्वारा काम गर्नुहुन्छ होला। आज हामी मध्ये यहाँ कोही पनि प्रेरित होइन अरे, अगमवक्ता पनि होइन अरे, प्रचारक पनि होइन अरे, पास्टर पनि होइन अरे, शिक्षक पनि होइन अरे, तर हामी प्रभुको चेला त हो नि। आमेन। अनि चेलाद्वारा प्रभुले काम गर्नुहुन्छ आज पनि। यो कुराको निम्ति प्रभुलाई महिमा दिउँ।